नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन्द्र जैरू। सर्लाहीमा एक जनप्रतिनिधिको हत्या भएको छ। सर्लाही ईश्वरपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष सूर्यकुमार श्रेष्ठको हत्या भएको हो। सामान्य विवादले उग्र रूप लिएपछि गैराती स्काभेटर चालक हर्कबहादुर तामाङले बकेटले हान्दा अध्यक्षको ज्यान नै लिए। ईश्वरपुरको उक्त वडामा पोखरीको स्तरोन्नति र सरसफाईको काम चलिरहेको थियो। मुखलाल दास पोखरी सरसफाईको ठेक्का पाएका स्काभेटर ठेकेदार र स्काभेटर चालक र वडा अध्यक्षसँगै बसेर राति अबेरसम्म खाजा खाएका थिए। सोही क्रममा डोजर चालक र वडा अध्यक्ष बीच विवाद भएको प्रहरीले जनाएको छ र विवादकै बीच उनीहरू खाजा खाएको स्थानबाट उठेर हिँडेका थिए। बाटो हिलो र चिप्लो भएका कारणले वडा अध्यक्ष श्रेष्ठले डोजर चालकलाई जबरजस्ती चप्पल बोक्न लगाएपछि चालक आक्रोशित भएको प्रहरीको भनाइ छ र यही विवादले उग्र रूप लिएपछि तामाङले वडा अध्यक्ष श्रेष्ठमाथि बकेट प्रहार गरेर हत्या गरेका थिए। आजको कार्यक्रममा यो घटनाको थप वास्तविकता जान्ने प्रयास हामी गर्नेछौँ। स्थानीय तहहरूमा भ्रष्टाचार निकै मौलाएको छ। स्थानीय तहमा कर्मचारी र जनप्रतिनिधि र ठेकेदार बीचको साँठगाँठ र रातारात करोडौँ कमाउने धन्दामा लागिरहँदा त्यसको प्रत्यक्ष मारमा आम सर्वसाधारण पर्दै आएका छन्। विभिन्न विकास निर्माणका लागि छुट्याइएको करोडौँको रकममा दोहन हुँदा स्थानीयहरू भने त्यसबाट सृजित समस्याको पीडा खेप्नुपर्ने अवस्थामा छन् र टुलु हेरेर बस्न बाध्य छन् यी रविताहरू। कैलालीका अधिकांश क्षेत्रमा यति बेला विभिन्न प्रयोजनका लागि भवन तथा सडकहरू धमाधम निर्माण भइरहेका छन्। तर विडम्बना यसरी निर्माण भएका अधिकांश संरचनाहरू कमसल रूपमा निर्माण भइरहेको पाइएको छ र उपमहानगरका धेरै क्षेत्रमा निर्माण गरिएका सडकहरू अगाडि निर्माण हुँदै जाने र पछाडिबाट भत्कदै जाने यो अवस्थामा छन्। यसको एक उदाहरण हो धनगढी उपमहानगरपालिकाले वडा नम्बर 2 जागृति टोलमा निर्माण गरेको 609 मिटर लम्बाइको कालोपत्रे सडक, जुन सडक कालोपत्रे गरिएको 12 दिनमै भत्किन सुरु गर्यो। र आजको कार्यक्रममा यस सम्बन्धीको विशेष रिपोर्ट पेश गर्नेछौँ र सम्बन्धित निकायसँग जवाफदेहिता लिनेछौँ। यसबाहेक तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ। दर्शक महानुभावहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। विविध विषयहरूसहित आज पनि कार्यक्रममा उपस्थित छौँ। कुनै आपद विपदमा पर्नु भएको छ, कुनै समस्याहरू भोगिरहनु भएको छ, कुनै पनि गुनासाहरू छन् भने टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 तपाईँका लागि खुला गरिसकेका छौँ। र स्टुडियोको टेलिफोन लाइन यति बेला खुला छ। टेलिभिजनको स्क्रिनमा नम्बर डिस्प्ले भइरहेको छ। कुनै पनि गुनासोहरू तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न सक्नुहुनेछ र तपाईँको जायज गुनासोका आधारमा हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउने कोसिस गर्नेछौँ। र अब आजको पहिलो विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सामान्य विवादलाई लिएर स्काभेटरको बकेटले हानेर सर्लाहीको ईश्वरपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष 55 वर्षीय सूर्यकुमार श्रेष्ठको हत्या गरिएको छ। गैराती 11 बजेको समयमा स्काभेटर चालक हर्कबहादुर तामाङले बकेटले हान्दा अध्यक्षको ज्यान गएको प्रहरीले जनाएको छ। गैराती वडा अध्यक्ष श्रेष्ठ, ठेकेदार प्रेमराज दाहाल र चालक तामाङ बीच विवाद भएपछि तामाङले वडा अध्यक्ष श्रेष्ठमाथि बकेट प्रहार गरेको प्रहरीले जनाएको छ। प्रहरीले वडा अध्यक्ष श्रेष्ठलाई वडा नम्बर 3 बाडे टोल स्थित मुखलाल दास पोखरी नजिकै माटोले पुरेको अवस्थामा उद्धार गरेको थियो। तत्काल अस्पताल पुर्याइए पनि उनलाई चिकित्सकले मृत घोषणा गरेको प्रहरीले जनाएको छ। वडा नम्बर 3 मा पोखरीको स्तरोन्नति र सरसफाईको काम चलिरहेको थियो। मुखलाल दास पोखरी सरसफाईको ठेक्का पाएका स्काभेटर ठेकेदार, स्काभेटर चालक र वडा अध्यक्षसँगै बसेर राति अबेरसम्म खाजा खाएका थिए र सोही क्रममा डोजर चालक र वडा अध्यक्ष बीच विवाद भएको प्रहरीले जनाएको छ। खाजा खाने क्रममै श्रेष्ठ र तामाङ बीच सामान्य भनावन भएको थियो। खाजा खाएर उनीहरू पोखरी हेर्न गए र पोखरी हेरेर फर्कने क्रममा चालक तामाङले श्रेष्ठको टाउको र छातीमा बकेटले हिर्काएको प्रहरीले जनाएको छ। यसबारे थप जानकारी लिने कोसिस गर्नेछौँ। यो घटनाको विषयमा हामीसँग यति बेला जोडिनु भएको छ ईश्वरपुर नगरपालिका सर्लाहीका मेयर हुनुहुन्छ मनोज कुमार देवकोटा हाम्रो सम्पर्कमा हुनुहुन्छ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। अब अत्यन्त दुःखद घटना वडा अध्यक्षज्यूको हत्या गरिएको बारे हामीले जानकारी पायौँ। यो घटनाको बारेमा यहाँहरूलाई के जानकारी छ, अलिकति विस्तृतमा बताउनुहोस् न।
सर्वप्रथम त म हजुरको लोकप्रिय मिडिया मार्फत चाहिँ सार्वजनिक गर्न चाहन्छु कि यो अत्यन्त दुःखद घटना हो, मर्मान्वित छ र यो घटनाले अपूरणीय क्षति भएको छ। हजुर, म आदरणीय वडाध्यक्ष श्री सूर्य कुमार प्रति चाहिँ हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र यो घटनाको निष्पक्ष ढङ्गले छानबिन होस्, अपराधी जुनसुकै भए पनि उहाँलाई चाहिँ कानुनी दायरामा ल्याइयोस् र यसले गर्दा आम जनतामा एउटा त्रसित वातावरण सिर्जना भएको छ र म सर्वसाधारणलाई पनि त्रसित नहुन, यसलाई धैर्यतापूर्वक साहसपूर्वक यसलाई चाहिँ संयमता अपनाउनको लागि अनुरोध गर्न चाहन्छु। जहाँसम्म घटनाको विषय छ, घटनाको बारेमा त्यहाँ मुखलाल बाँध भन्ने एउटा सार्वजनिक पोखरी छ जुन नगरपालिकाको आर्थिक सहयोगमा मर्मत समारको काम भइरहेको थियो, पुनर्निर्माणको काम। हजुर, त्यो कामको अध्ययन अवलोकन गर्न, अनुगमन गर्नलाई वडाध्यक्ष जानु भएको थियो। अलिक समय 5-6 बजीतिर बसेको साँझ पख थियो गर्मीको कारणले गर्दाखेरि। त्यसपछि त्यो अनुगमनपछि त्यहाँको त्यो जेसिबीको सञ्चालक र अपरेटर अनि एक त्यसको सहयोगी समेत उहाँहरू नजिकको एउटा होटलमा गएर खाजा नास्ता खानु भएको छ, झन्डै 2-2.5 घन्टा 3 घन्टा जति। त्यहाँ सामान्य भनावर होटलमा अलिकति सामान्य भनावन भएको कुरो सुन्नमा आएको छ र त्यसपछि फेरि पुनः 9-9:30 बजी राति सोही पोखरीमा आउनु भएको छ। त्यो पोखरीमा त्यो जेसिबीको अपरेटरले चाहिँ त्यो जेसिबीको बकेटबाट चाहिँ उहाँलाई एकपटक टाउकोमा र एकपटक छातीमा चाहिँ गम्भीर चोट लाग्ने गरी चाहिँ प्रहार गरेको छ र सोही प्रहारबाट चाहिँ उहाँको चाहिँ घटनास्थलमै मृत्यु भएको देखिन्छ। अब मेयर साहब, पोखरी निर्माण अब नगरपालिकाको आर्थिक सहयोगमा त्यहाँ पोखरीको स्तरोन्नतिको काम भइरहेको थियो। यो निर्माणको क्रममा पहिलेदेखि नै विवाद थियो कि अथवा के थियो, यसबारे यहाँले के बताउनु सक्नुहुन्छ? होइन पत्रकार मौजी, त्यस्तो छैन, विवाद कुनै थिएन। आम जनता त्यो हुन त यद्यपि त्यो दुईवटा नगरपालिका बिचको सीमामा छ, त्यो कुनै विवाद थिएन र लगभग त्यो अन्तिम दिन निर्माणको अन्तिम दिन थियो, निर्माण भइसकेको थियो, त्यहाँ विवाद केही थिएन। उहाँहरूको अब त्यो जेसिबी ड्राइभर पनि हाम्रो यहाँको स्थानीय होइन, बाहिरको हो। त्यति ठुलो पुरानो रिक्सा पनि खास त्यस्तो देखिँदैन। त्यो खानै बस्ने खाजा खाने सवालमा केही कुराहरू अब पिठामिठा भएको भए त्यसै कुरालाई चाहिँ त्यत्रो ठुलो गम्भीर अपराध हुनु नपर्ने थियो। यद्यपि अब उहाँहरू जिम्मेवार मान्छेमाथि चाहिँ प्रहार भएको छ र चाहिँ अब यो प्रशासनिक हिसाबबाट पनि यसको छानबिन भएको कारणले गर्दाखेरि म सुरक्षा निकायलाई छिटोभन्दा छिटो यो घटनाको सार्वजनिक गरियोस् भन्ने माग पनि गर्न चाहन्छु। अब 2 जना व्यक्तिहरू पक्राउ पनि परेका छन् र विशेष गरी तपाईँ आफैले बताए अनुसार यो पहिलेदेखिको विवादभन्दा पनि तत्काल देखिएको विवादले उग्र रूप लिएपछि यो घटना भएको भन्ने तपाईँको ठम्याइयो, होइन? हजुर। हस्, समय र जानकारीका लागि धन्यवाद। यहाँसँग यो जानकारी लियौँ र धन्यवाद यहाँलाई पनि, मलाई सूचित हुने दिनुभएकोमा धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। यो घटनाको सत्य तथ्य छानबिन पक्कै पनि हुनेछ बारे हामी पनि अपेक्षा गर्न चाहन्छौँ र यति बेला यस घटनाको अनुसन्धान कसरी भइरहेको छ यसबारे थप जानकारी लिने कोसिस हामी गरिरहेका छौँ। यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक सन्तोष सिंह राठौर हाम्रो सम्पर्कमा हुनुहुन्छ। एसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद, नमस्कार। एसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। दर्शक महानुभावहरू, यसबारे हामी थप जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, मलाई जानकारी प्राप्त भएअनुसार जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक सन्तोष सिंह राठौर हाम्रो सम्पर्कमा हुनुहुन्छ। एसपी साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। एसपी साहब, सुन्दै हुनुहुन्छ मलाई? मैले सुनिरहेको छु। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद, धन्यवाद, नमस्कार। अब वडा अध्यक्षको हत्या गरिएको बारे यो अत्यन्त दुःखद घटना, यस घटनाको अनुसन्धान कसरी भइरहेको छ, घटनाको बारेमा अलिकति विस्तृतमा बताइदिनुहोस् न सर। हिजो राति एउटा अलिकति अकल्पनीय, अलिकति नराम्रो नमिठो घटना घटेको छ हाम्रो सर्लाही जिल्लामा। हजुर। त्यसमा चाहिँ हाम्रो ईश्वरपुर नगरपालिका नम्बर 3 को वडाध्यक्षजीको ठिकै छ। अलि अब जुन हत्यारा हो उनी चाहिँ अहिले हाम्रो कस्टडीमै छन्। हजुर। अहिले हाम्रो इन्भेस्टिगेसन सही डाइरेक्सनमा गइरहेको छ, ठिकै छ, नर्मल छ। एसपी साहब, अब यो घटनाको प्रकृति हेर्दा हत्या गरिएको र सँगसँगै त्यो स्काभेटरको बकेटले हानेर वडा अध्यक्षज्यूको हत्या गरिएको भन्ने छ, के रहेछ अलिकति तपाईँहरूले विस्तृतमा बुझ्नु भएको छ? कसरी चाहिँ हत्या गरिएको रहेछ? विवाद के कारणले विवाद उत्पन्न भइरहेको छ? यसको विवादको अन्तर्य के हुन सक्दछ? यसबारे तपाईँले के अनुसन्धान गर्ने मौका पाउनु भएको छ? अब तपाईँलाई भन्दाखेरि यो जुन घटना जुन सरल भएको देखिन्छ त्यसमा चाहिँ यो हत्यारा भन्ने व्यक्ति, हजुर, यो रबिन तामाङ, हजुर, त्यसलाई चाहिँ उसको खास नाम चाहिँ हर्षबहादुर गोले, उसको नागरिकतामा हर्षबहादुर गोले तामाङ व्यक्ति, हजुर, त्यो चाहिँ जेसिबीका चालक हुन्। उनी चाहिँ
यिनीहरूले नै हायर गरेर राखेको चालक भएको कारणले गर्दा यिनीहरू पहिलेदेखि नै चिन्जानहरू कुनै अचानक पनि प्रि प्लान गरेर धेरै चाहिँ यसमा गरेको चाहिँ त्यो टाइपको घटना देखिँदैन सरस्वती खेलाइदेखि। हिजो राति अन्दाजी चाहिँ 10:55 बजेतिर मलाई इप्रका हाम्रो जो इप्रका भक्तिपुर भन्ने छ त्यहाँको सही साहबले त्यहाँको चाहिँ इन्चार्ज सही साहबले चाहिँ सर वडाधीशज्यूलाई चाहिँ जेसिबीमा ठक्कर लगाएर चाहिँ घटना भएको छ भन्ने कुरा छ, हामी त्यहाँ जाँदैछौँ भन्ने खालको कुरा गर्दाखेरि मैले तुरुन्तै त्यहाँको नजिकको चाहिँ प्रेसर गर्ने भन्ने प्रकार छ हाम्रो त्यहाँको एक्सपर्ट साहबलाई कन्टिन्यू त्यहाँ घटनास्थलमा मुभ गरेर त्यसै गरी चाहिँ यसलाई यिनीहरूलाई चाहिँ अलिकति सपोर्टको लागि अब जिल्लाको एक्सपोर्ट सिस्टम सोको लागेको टिमहरू चाहिँ इन्सपेक्टर कमान्ड भन्ने मुभ गराएको थियो र त्यसको साथसाथै यो अन्य नर्मल रिपोर्टिङका कुराहरू सिभिल स्टाफसँग र मभन्दा हायर अफिससँगको रिपोर्टिङको साथसाथै म पनि घटनास्थलमा पुग्नुपर्छ के भएर छ भन्ने खाले त्यो सबै प्रार्थना मैले गरेको हो। अब यसमा सचेत हेर्दाखेरि एउटा आदेश प्रेरित एउटा तुरुन्तै चाहिँ त्यो क्षणिक रिसको कारणले गर्दा यो घटना भनेपछि यो तत्काल देखिएको विवादका कारण हो। पहिलेदेखि नै त्यस्तो किसिमको रेसिपी अब यो नगरपालिकाको आर्थिक सहयोगमा पोखरी स्तरोन्नतिको काम भइरहेको र तिनै व्यक्तिहरूले ठेक्का लिएको पनि बताइएको छ, बुझिएको छ। यो अवस्थामा पहिलेदेखिको विवादभन्दा तत्काल हिजो देखिएको विवादले उग्र रूप लिएपछि यो घटना भएको हो भन्न सकिन्छ है त? हजुर हजुर हो। अहिलेसम्मको हाम्रो चाहिँ प्रारम्भिक हाम्रो चाहिँ यो प्रिलिमिनरी हाम्रो चाहिँ यो उसले इन्भेस्टिगेसनले त्यही कुरा देखाउँछ। किनकि अब वडाध्यक्षज्यू यो चाहिँ यो 3 नम्बर वडाको वडाध्यक्षज्यू उहाँको चाहिँ एउटा मुखलाल बाँध पोखरी भन्ने रहेछ, त्यसलाई चाहिँ अलिकति स्तरोन्नति गर्ने उहाँको कार्यक्रम हुन्छ। जेसिबीहरू ल्याएर चाहिँ त्यहाँ खन्ने कामहरू भइरहेको छ त्यसको ब्युटिफिकेसनको लागि पनि। त्यसको लागि चाहिँ त्यसको त्यो ठेकेदारवाला ग्रुपहरूसँग उहाँहरूको चाहिँ 6 बजीतिर भेट्ने भनेर उहाँहरू चाहिँ त्यहाँको जुन ठेकेदार मेन थियो उसको जिम्मा लिएको ठेकेदारको ग्रुपसँग भयो। त्यसपछि त्यो सानो खालको चाहिँ पिटी ठेकेदारहरू मेन ठेकेदार इन्दल सहनी भए, त्यसपछि त्यो सारा पोखरीको जिम्मा लिएको। त्यसको लागि चाहिँ जस्तो मेन पावर यहाँको चलन के हुन्छ त्यो मेन पावरको लागि जिम्मा लिने छुट्टै, जस्तै जेसिबीहरूको म्यानेज गर्ने छुट्टै गरेर चाहिँ त्यो अनि यो जेसिबीको म्यानेज गर्ने चाहिँ अर्को ठेकेदार यो हाम्रो यिनीहरूको चाहिँ यसमा चाहिँ सबैजना भेला जम्मा भए अनि लगभग 5:30-6 बजीतिर काम सकेपछि अब यिनीहरू खाजा खान चाहिँ नजिकैको एउटा चाहिँ कमल बिक भन्ने उसमा चाहिँ गएर खाजा खाएको अवस्था रहन्छ। खाजा खाएपछि त्यसमा चाहिँ 2 बोतल फुल त्यो 8848 रक्सी मासुहरू खाए र लोकल रक्सीहरू पनि खाएको देखिन्छ। त्यसपछि अनि मेन ठेकेदार चाहिँ त्यहाँबाट चाहिँ खानपिन गरेपछि यहाँ बाटो लाग्छन् र यो 3 जना हाम्रो मृतक वडाध्यक्ष त्यसपछि यो चालक जेसिबी चालक र अर्को चाहिँ पिटी ठेकेदार यिनीहरू चाहिँ जाँदाखेरि फेरि हामी पोखरीमा फेरि हेरौँ भनेर फेरि त्यो बाटोमा आउने क्रममा बाटोमा ढिलो भएको कारणले गर्दा त्यो चप्पल बोक्ने किसिममा अब यिनीहरू खाएर फेरि अलिकति बढी इन्टोक्सिकेटेड भएको अवस्थामा र मेरो जो चप्पल त मात्रै गर्दा भयो भन्ने खालको चाहिँ गर्दाखेरि अब उसलाई पनि रस लागेर मैले किन चाहिँ समात्ने भन्ने खालको त्यसरी सानो कुराहरूबाट विवाद भएको देखिन्छ। अनि त्यो लड्ने क्रममा चाहिँ उसलाई समात्दाखेरि अलिक घाँटी मलाई किन घाँटी समातेस् भन्ने मतलब अलिक बुद्धि गर्दाखेरि सानो कुराहरू मुखमा देखिन्छ। त्यसपछि अनि ठ्याक्कै त्यो पोखरीको किनारमा पुग्दाखेरि वडाध्यक्षज्यूले चाहिँ अब अहिले यसको भनेको छ मलाई चाहिँ आफ्नो पेटी निकालेर हाल्नु खोज्नुभयो। अनि मलाई पनि रिस उठेर मैले केही देखिनँ अब लागेको तालमा अनि त्यो इन्जिन स्टार्ट भएर जेसिबीको त्यो बकेट भन्दो रहेछ त्यो सिउँ जस्तो अगाडि आउने त्यसैले हानेको अनि हाल्दाखेरि चाहिँ उहाँ लड्नुभयो। त्यसपछि अनि त्यही बकेटको माटो उसबाट मैले खाइदिएको भन्ने खालको उसबाट देखिन्छ। र ठिक छ अरू भन्दा पनि अब अहिले अन्य इन्भेस्टिगेसनकै भएको कारणले गर्दा अब तपाईँसँग एउटा अब कनेक्ट भइहालेको कारणले गर्दा मैले सानो सूचना जानकारी तपाईँलाई दिएँ। हजुर ठिक छ। अब विशेष गरी जनप्रतिनिधिकै यसरी हत्या हुनु यो किसिमको मनोबल त्यहाँ भनौँ न एक हिसाबले यो हत्या गर्नका लागि यो किसिमको मनोबल त्यहाँ देखिनु यसले त यो बडो संवेदनशील विषय हो। समाजमा यस किसिमका घटनाहरूलाई लिएर प्रहरी प्रशासनले कसरी हेरिरहेको छ सर? यो यसरी जनप्रतिनिधिमाथि नै आक्रमण हुनु उहाँको हत्या गरिनु यो विषयलाई प्रहरी प्रशासनले कसरी लिएको छ? होइन तपाईँले एकदम राम्रो क्वेसन गर्नुभयो। अब यो सुरक्षाको उसमा के हुन्छ भने धेरै कुराहरू सुरक्षा भन्ने कुरो सबै अरूमाथि डिपेन्डेन्ट हुनुभन्दा पनि त्यसमा मेन व्यक्ति आफू नै सजग रहने अवस्थाहरू रहन्छ। हाम्रो प्रहरीले हाम्रो निकायले हेर्ने भनेको जुन चाहिँ काबुभन्दा बाहिरको परिस्थिति एउटा व्यक्तिले नचाहँदा नगरे अब आफै अलिकति सेफ साइड खाइदिनका कुराहरू होला आफ्नो खानपिनका कुराहरू आफ्नो समयका कुराहरू होला
ती कुरामा व्यक्ति आफै नै सुरक्षित रहनुपर्ने अवस्थाहरू रहन्छ। अब समाजमा त्यस्ता खालका घटनाहरू हुन्छन्, घरभित्रै घट्ने घटनामा पुलिसले गएर सिधै इन्टरफेयर गर्ने कुराहरू भए, साथीभाइहरू बसेर चाहिँ रमाइलो गरिरहेको उसमा त्यसमा जुवा दिने कुरामा हरेक उसमा चाहिँ प्रहरीले त्यस कारणले चाहिँ त्यस्तै हिसाबले चाहिँ नजर जाने राम्रो हुन्छ जस्तो लाग्छ। हस् एसपी साहब, यो प्रारम्भिक जानकारी यहाँले गराउनु भयो घटनाको विषयमा। यद्यपि तपाईँहरू अनुसन्धानकै क्रममा हुनुहुन्छ र दोषीले कडाभन्दा कडा कारबाहीको भागीदार हुन परोस्, हामी यही चाहन्छौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँ लोकप्रिय तपाईँहरूको मिडियामा चाहिँ 2 शब्द राख्ने मलाई मौका दिनुभयो, त्यसको लागि विशेष धन्यवाद। यो नागरिकले सही समयमा सही सूचना र सही तरिकाले पाउनुपर्छ भन्ने जुन नागरिकको जुन अधिकार छ त्यसलाई चाहिँ सम्मान गर्दै तपाईँले 2 शब्द चाहिँ व्यक्त गर्ने मौका दिनुभयो। जिल्ला प्रहरी कार्यालय सर्लाहीको प्रहरी प्रमुख हैसियतले तपाईँलाई विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो हामीसँग यति बेला जोडिनु भएको थियो सन्तोष सिंह राठौर, जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी उपरीक्षक हुनुहुन्छ। उहाँसँग यस घटनाको बारेमा प्रारम्भिक केही जानकारी लियौँ र विशेष गरी त्यहाँ वडा अध्यक्ष र सँगसँगै पोखरी स्तरोन्नतिको ठेक्का लिएका ठेकेदार र सँगसँगै स्काभेटर चालक बीच भएको विवादले उग्र रूप लिएपछि, सामान्य विवाद उग्र रूपमा परिणत भएपछि विशेष गरी त्यहाँ वडा अध्यक्षज्यूको हत्या गरिएको अवस्था छ। एक जनप्रतिनिधिको हत्या हुनु यो सामान्य विषय होइन। विशेष गरी आम नागरिकहरूमा अझ बढी चिन्ता, एउटा सुरक्षाको चिन्ता पनि यस विषयले उठान गर्न सक्दछ, चिन्ता थप्न सक्दछ। त्यसकारण यो घटनाको सत्य तथ्य छानबिन होस् र दोषीले कडाभन्दा कडा कारबाहीको भागीदार हुन परोस्। हामी पनि यो विषयलाई फलोअप गर्नेछौँ भन्दै कार्यक्रम कल 24 मा अब अर्को विषयमा प्रवेश गर्नुभन्दा अघि सर्वसाधारण हामीसँग जोडिनु भएको छ, उहाँसँग कुराकानी हामी गर्छौँ। कल 24 को नम्बर रहेको छ विशेष गरी हामीसँग जोडिनका लागि टोल फ्री नम्बर 1660112424, यसै गरी एनसेलमर 980150 72424 र भाइबर नम्बर 9884011037 मा तपाईँले कल गर्न सक्नुहुनेछ र आफ्ना गुनासोहरू कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागिता जनाएर राख्न सक्नुहुनेछ। यति बेला कोही सर्वसाधारण हाम्रो टेलिफोन लाइनमा। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हजुर सर, नमस्कार। हजुर हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म अहिले यहाँ भक्तपुरबाट। हजुर, म कहाँबाट भन्नुभयो? भक्तपुरबाट। यहाँको शुभ नाम? हजुर नभन्नु होला सर। ए, शुभ नाम बताउन चाहनुहुन्न? ठिक छ। समस्यामा के समस्या पर्नुभयो, के का लागि सम्झिनु भयो? समस्या के हो भने सर, यो जुन भक्तपुरको सरस्वती खेल बस पार्क छ है, यो नीलबाराई मन्दिर भक्तपुरको जो ठिमी नगरपालिकामा पर्छ। हजुर, यो चाहिँ ठिमी नगरपालिका र चाँगुनारायण नगरपालिकाको सिमानामा ठुलो बाटो छ कि बाटो। हजुर, त्यो चाहिँ धेरै अघिदेखि चाहिँ त्यो जहिले पनि अब यो बर्खामा त हिँड्न नै हुँदैन हिलोले, यति बिचल्नी छ। तर अहिले कस्तो हो भने यो बाटो बन्ने प्रक्रियामा चाहिँ अब धेरै हामीले पनि अब सबैतिर भार गुहार गऱ्यौँ भन्ने पनि भन्यौँ हामीले, तर कतैबाट केही भएको थिएन। तर अहिले हामीले बुझ्दाखेरि त्यो बाटो योजनामा नि परेको रहेछ। हजुर, होइन, योजनामा नि परेको रहेछ। अहिले अब यसपालिको यो सालको बजेटमा यो 40 लाख योजना परेको रहेछ। तर त्यो योजनाको चाहिँ अस्ति काम गर्ने बेलामा ठेकदार आउँदाखेरि त्यो दुईतिरको ठिमी नगरपालिका र चाँगुनारायण नगरपालिकाको सिमाना भएकोले गर्दा त्यो सिमानाको रेखाङ्कन सीमा विभागको कारणले काम गर्न दिएन, बाटो बढेन। त्यो 40 लाख रुपियाँ अन्त कतै लगेर योजना गराइयो। र अब यो अहिलेको अब आउने बजेटमा पनि यो चाहिँ 10 करोडको योजना परेको छ भन्ने सुन्नमा आएको छ। अहिले कतिसम्म नि सुन्नमा आएको छ भने यसको डिपिआर तयार पारेर यो 43 करोडको डिपिआर तयार भएको छ यो बाटो बन्नको लागि भनेर पनि भएको। तर त्यो बाटो बन्न दिइँदैन कि यहाँ। अब कहाँबाट कसरी किन दिइँदैन हामी आफै छक्क पर्छ। हामी सर्वसाधारण छ एकदमै पीडित भइसक्यौँ कि यो बाटोको लागि। अब यो बाटो विशेष गरी 2वटा नगरपालिकाको सिमाना पनि जोडिन्छ भनेर तपाईँले जानकारी गराउनु भएको छ होइन? यो वडा नम्बर कतिमा पर्छ, यो यसबारे जानकारी गराइदिनुहोस् त। यो चाँगुको वडा नम्बर 1 हो। हजुर, ठिमीको चाहिँ वडा नम्बर 9। अब यो विशेष गरी यो बाटो निर्माणका लागि बजेट विनियोजन भएको चाहिँ 2वटा मध्ये कुन नगरपालिकाबाट हो? यो चाहिँ सडक डिभिजनबाट भन्ने सुने। सडक डिभिजनबाट? हजुर, सडक डिभिजनबाट। यो अहिले मैले अब यो सुन्नमा आएसम्म चाहिँ हामीले बुझ्दाखेरि होइन, योभन्दा अगाडि त खास अहिले भर्खरै बुझ्दाखेरि चाहिँ यो रातो किताबमै परेको छ अरे यो योजना होइन।
रातो किताबमा परेको योजना छ। यसपालिको 40 लाखको काम थियो, त्यो पनि गर्न दिएन। अब ठेकेदार आएर ठेकेदारले काम गर्न खोज्दाखेरि चाहिँ अब त्यो सीमाङ्कन विवाद गरेर त्यो काम गर्न दिएन। र अब हाम्रो ऊ चाहिँ के भने तपाईँहरूलाई एउटा राख्न खोजेको के भने अब आउने योजना जुन 10 करोडको योजना अब आउने परेको छ भनेको छ, त्यसबाट पनि यसलाई बाटो बनाउनु फेरि यसरी गरी दिएन भने त हामी त सधैँ अब यो यहाँ आएर एकचोटि तपाईँले हेरिदिनु हो भने यो बलौटे माटो छ, यहाँ 2-4 दिन घाम लाग्यो भने त यो माटो सुक्छ, उमाउँछ, अलिकति सहर जस्तै हुन्छ। तर जतिखेर पानी पर्छ यहाँनिर ठुल्ठुला टिपरहरू यति चल्तीको बाटो छ, ठुल्ठुला गाडीहरू हिँड्दाखेरि यति त मोटरसाइकलहरू भाइसिएर यति दर्दनाक अवस्था हुन्छ कि यहाँनिर। अझ अहिले अब यतिखेर तत्काललाई चाहिँ स्कुलको गाडीहरू चलेको छैन, तर अब स्कुलको गाडीहरू यदि चल्ने हो भने बच्चाका गाडीहरू डुबेर हामीले कतिचोटि ठेलेर निकालिदिने गरेको छौँ। एटलिस्ट बजेट पर्दाखेरि पनि यहाँ काम गर्न दिएन भने त्यसरी किन काम गर्न नदिएको एकचोटि यसै बुझिदिनुहुन्छ कि भन्ने हाम्रो चाहिँ। अब यो सडकको अवस्था कहिलेदेखि यस्तो छ यसबारे जानकारी गराउनुहोस् त, कति समय भयो तपाईँले यो सडक? यो त धेरै हो, यो 4-5 वर्ष मैले थाहा पाएँ यो 5-6 वर्ष भयो, 6 वर्ष भइसक्यो। यो यस्तै अवस्था छ, यो यस्तै अवस्था छ। हामीले अब धेरै ठाउँमा भन्ने ठाउँमा नि भन्यौँ, आहार गुहार गऱ्यौँ, तर यसको सुनवाई काहीँ कतैबाट केही पनि भएको छैन। हिजोसम्म त बजेट थिएन, बजेट पढेको छैन, कसले हाल्दैन भन्ने थियो। तर अहिले बजेट भएर यसको डिपिआर तयार भएर सबै हुँदा पनि काम गर्न किन नदिएको हामी एकदमै अचम्मित भएको छौँ कि यसबाट। अब यो बजेट भएर पनि विनियोजन भएर पनि काम नहुनु तपाईहरुको जानकारीमा के छ? कहाँबाट अवरोध भइरहेको छ? स्थानीय सरकार त्यहाँ छ, स्थानीय सरकारले पनि आफ्नो गाउँठाउँको विकासका लागि, सडक निर्माणका लागि स्थानीय नागरिकले पाइरहेको शास्तिलाई कम गराउनका लागि, तपाईहरुको आवत जावतलाई सहज बनाउनका लागि आफ्नो भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। उहाँहरुको भूमिका कस्तो छ र अवरोध कहाँबाट भइरहेको छ, के छ जानकारी? हजुर, यहाँनिर जोड्नु पर्दाखेरि के छ भनेपछि अब यो सिमाना पर्यो, यो ठिमी र चाङको सिमाना पर्यो, दुवैतिरको चाहिँ यो सहमति पर्यो। र अर्को कुरा यो सँगै जोडिएको जुन ठिमीपट्टिको भाग छ, के भाग छ यो नीलबाराई मन्दिरको यो जङ्गलको एरिया पनि त्यसले टच गर्छ हैन। अब त्यसैको सीमाङ्कन अब यो हुनसक्छ, अब हिजोको उसलाई हेर्दाखेरि यहाँ कति प्रति जग्गाहरू पनि छ भनिएको छ, कति प्रति जग्गाहरू मिचिएको भनिएको छ। तर त्यो काम भनेको त अब सम्बन्धित निकायबाट जनप्रतिनिधिको पहलमा कति जङ्गलको सिमाना थियो, कति व्यक्तिको थियो, त्यो छुट्याइदिने काम त्यहाँबाट गर्नुपर्ने थियो हैन। अब हामी सर्वसाधारणलाई त थाहा हुँदैन नि हिजो नातिमा कति मिचेर भोगचलन गरिएको छ, कति चाहिँ जङ्गलको छ हैन। अब त्यो हामीलाई थाहा हुने कुरा होइन। तर अहिले हुँदै गर्दाखेरि अब एकातिरकोले केही सहजीकरण गरिदिन पहल गर्यो भने, स्थानीय सरकारको एकातिरको पहल गर्यो भने अर्कोतिरबाट अवरोध हुने। अब यस्तै खालको हामीले हाम्रो सुनाइमा, हाम्रो बुझाइमा चाहिँ यस्तै खालको चाहिँ लिङ्गरिङले गर्दाखेरि एकातिरबाट अलिकति केही गरौँ भन्ने सहजीकरण गर्न खोज्दाखेरि अर्कोतिरबाट चाहिँ त्यसलाई नमानिदिने होइन, त्यसलाई मिलिदिने भनौँ न। त्यो खालको चाहिँ दुवैतिरको सहजीकरण, दुवैतिर बसेर सहजीकरण नगरिदिँदाखेरिको यो चाहिँ अहिलेको अवस्था हो जस्तो लाग्छ हाम्रो बुझाइमा। हस्, यहाँले जानकारी गराउनु भयो र गुनासो राख्नु भएको छ सडकका सम्बन्धमा। हामी बुझ्ने कोसिस गर्नेछौँ। हामी हाम्रा टिभी जर्नलिस्ट मार्फत पनि यसबारे के रहेछ भनेर स्थलगत रूपमा रिपोर्टिङ गर्ने कोसिस गर्नेछौँ। हजुरको टेलिभिजन मार्फत हाम्रो रिक्वेस्ट के हो भनेपछि यो चाहिँ सडकमादेखि लिएर अब जहाँ यो सम्बन्धित अब स्थानीय सरकारहरू छन् उहाँहरूलाई के क्वेसन हजुरहरू मार्फत राखिदिनु पर्यो भने यो हिजोसम्म बजेट कसले हाल्ला भनौँ न, उता ठिमीले हाल्ला थियो अथवा चाँगुले हाल्ला थियो अथवा मैले किन हाल्ने भन्ने थियो होला, त्यसमा अड्केको थियो होला। इभन अहिले डिपिआर तयार भएर बजेट परिसक्दा पनि रातो किताबमा पढेर अब हामीले बुझेअनुसार त हामी सर्वसाधारणले बुझ्दाखेरि रातो किताबमा पढ्नु भने त यो काम नसकुन्जेलसम्म वर्षौँ नै यसको बजेट छुट्टिँदै जान्छ अटोमेटिकली होइन हामीले बुझ्दाखेरि। अब भनौँ न अहिलेकोमा 40 लाख थियो, काम हुन दिएन। अब आउने बजेटमा यो 10 करोडको बजेट पर्दैछ भन्ने सुन्नमा आएको छ हामीले यसैका लागि होइन। अब यसले पनि हामीलाई काम हुन दिएन भने त हजुरहरू मार्फत के हो भनेपछि यो काम हुन किन नदिएको र यो बाटो किन नबनिएको? यदि हजुरहरूले हामी यस बारेमा बुझ्ने कोसिस गर्नेछौँ र तपाईहरु पनि स्थानीय नागरिकको हिसाबले यसबारे खबरदारी गर्न नछोड्नु होला र सम्बन्धित निकायलाई बारम्बार प्रश्न गर्नु होला। बारम्बार यो हामी उठाइछौँ, हामीले हाम्रो तहबाट हामीले हाम्रो हिसाबबाट हामीले भन्ने गरेको छ, तर पनि सुन्दै नहुँदाखेरि आज तपाईहरु सामु हामी आइपुगेको छौँ। तपाईहरुले चाहिँ यति अलिकति पहल गरिदिनु पर्ला भन्ने हाम्रो चाहना हो। हस्, हामी पक्कै पनि गर्नेछौँ। स्थानीय नागरिकले पाइरहेको शास्तिका सन्दर्भमा हामी के रहेछ यसको वास्तविकता र सडकका लागि विनियोजन भएको रकम, योजना
किन कार्यान्वयन हुन सकेन यसबारे हामी बुझ्ने कोसिस गर्नेछौँ। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। र यति बेला कोही स्थानीय फेरि जोडिनु भएको छ दर्शक हामीसँग, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? हेलो सर, नमस्कार। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म चितवन रत्नगरबाट रामप्रसाद भट्ट बोलेको सर। रामप्रसादजी, के समस्या पर्नु भयो? सर, समस्या त यो समसामयिक समस्या हो होइन? हजुर। है, अब अहिले नयाँ पाठ्यक्रम सुरु गर्ने भने त कक्षा 3 को यो शिक्षा सम्बन्धीको कुरो, बच्चाहरूको भविष्य सम्बन्धी कुरो। हजुर। तपाईँको अब यो 3 क्लासको बुक चेन्ज भएको भनेर भनेको छ, अहिलेसम्म बुक पाइएको छैन है। एक त कोभिड-19को कारणले बच्चाहरू स्कुल छैन, अर्को कुरो किताब पाइएको छैन, बुकहरू पाइएको छैन है। अनि बच्चाहरूको माथि यस्तो खेलवाड किन हुन्छ? जनताको बच्चाबच्चीलाई यस्तो खेलवाड किन गर्छ सरकारले? शिक्षा मन्त्रीले यो कुरापट्टि किन ध्यान दिँदैनन्? त्यो कुरापट्टि अलिकति ध्यान आकर्षित गराउनु पर्छ। र कोभिड-19ले यसै त छन् बच्चाहरू स्कुल खुलेको छैन होइन? हजुर। यहीमाथि पनि बुक ल्याएर घरमा पढ्न नपाउनु ठुलो दुर्भाग्य हो सर। त्यो हो, पक्कै पनि तपाईँले राख्नुभएको गुनासो जायज छ। यद्यपि अहिले अब कोभिडको यो सिचुएसन के भन्नु होला भने तपाईँको अब जनताहरू कति पीडा र मारमा परिरहेछन् भन्ने कुरो, बोर्डिङ स्कुलहरू क्या उम्रिँदै छत्तै उम्रिरहेछन्। ती स्कुलहरू चाहिँ अहिले अब तपाईँको कति महिना भयो पढ्न पढाएको। अब एकैचोटि कहिले 5-6 महिनापछि 3-4 महिनापछि स्कुल खोल्छन् अनि एक्जाम दिन्छन्, बच्चाहरूको घरमै परीक्षा लिन्छन्। फी भने जतिको जति तिरिरहनु परेको छ जनताहरूमा, त्यो परिरहेछ है। आफूले खाइ नखाइ वर्ष दिनभरिमा काम छैन, लकडाउनले गर्दा घरमा बसिरहेछन्। त्यसपछि पनि गएर त्यो फी पुरै बुझाउनु पर्ने बोर्डिङ स्कुललाई है। पढ्न पाएको छैन, बच्चाको भविष्य राम्रो भयो नि, दुःख सुख गरेर आफ्ना बच्चालाई पढाउन पर्छ भन्ने मानेर सबैको अभिभावकको हुन्छ होइन? अब एक त पढाइ छैन, दोस्रो पुरै फी उठाउनु पर्ने। ती माथि घरमा ल्याएर बुक ल्याएर यसो अभिभावकहरूले पढे लेखा घरमा अभिभावकले छेउछाउका छिमेकीहरूले पढाइदिनु भने त्यो बुक पनि उपलब्ध भएन। अनि शिक्षा सरकारले चाहिँ यो शिक्षाप्रति के गरेर के उत्तरदायित्व वहन गरिरहेछ भन्ने कुरोप्रति अलिक ध्यान आकर्षित गरिनु पर्यो सर। त्योप्रति अलिकति तपाईँ र मेरो कुराकानी योबाट पनि सरकारको ध्यान आकर्षण होस्, सम्बन्धित निकायको ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ। अत्यन्त जायज गुनासो राख्नु भएको छ विद्यार्थीहरूको। अर्को कुरो के पनि भन्नु पर्यो भने सर, यो कुरो अलिकति शिक्षा मन्त्रालयमा पुर्याएर हुन्छ कि कहाँ पुर्याएको कसरी हुन्छ, हजुरहरूको पहुँच पुर्याएर हुन्छ कि? र पुरै यो गरिब जनताहरूले कसरी फी तिर्ने त? अब बोर्डिङमा पढाउनु पर्छ बच्चा बिचरा भनेका छन्, काट्नु कोही भाडाले कोही चिताउनु बसेका छन्, कोही कहीँ बसेका छन्। पुरै फी कसरी तिर्ने, कहाँबाट कमाइएर ल्याएर तिर्ने? एक त लकडाउन छ, आफ्नो काम व्यवसाय बिजनेस केही पनि छैन होइन है। अब हुनेले त त्यसलाई मध्यम वर्गले कहाँबाट तिर्ने, गरिब परिवारले कहाँबाट तिर्ने सर पैसा? अलिकति समस्या त्यो पनि छ। त्यो कुराप्रति पनि अलिकति ध्यान आकर्षण गराइदिनु पर्छ सर। हस्, हामी ध्यान आकर्षण गराउने कोसिस गर्नेछौँ। तपाईँले आफ्नो गुनासो राख्नु भएको छ। यद्यपि यो देशभरका विद्यार्थीहरूको एकदमै समसामयिक गुनासो हो, जिज्ञासा हो। यस विषयलाई लिएर सम्बन्धित निकायको ध्यान आकर्षण होस्, हामी यही चाहन्छौँ। र अहिले कोरोना महामारीको यो समयमा शिक्षा क्षेत्र, अन्य क्षेत्रहरू जस्तै शिक्षा क्षेत्र पनि निकै प्रभावित भएको अवस्था छ। विद्यार्थीहरूले नियमित रूपमा पठन पाठन गर्न पाएनन्, विद्यालयहरू बन्द छन्। तपाईँको सर अनलाइन पढाउने भन्छन् स्कुलबाट होइन? हजुर है, हजुर। अब अनलाइन पढाउने भन्छन्, अनलाइन सबै घरमा, गरिबको घरमा नेट पनि हुँदैन, कसै प्राइभेटको घरमा होइन? यो धेरै समस्या देखिएको छ। अनलाइनमा पढाइको त्यति प्रभावकारी पनि देखिएन। अलिकति हामी एजुकेटेड मान्छेले हेर्दाखेरि 1-2 दिन मैले मेरो बच्चाहरूलाई पनि ट्राई गरेको थिएँ, डाटा हालिदिएर मैले नेट त राख्दिनँ घरमा होइन है, मेरो अफिसमा हुन्छ घरमा हुन्छ। बच्चाहरूलाई मैले चाहिँ 1-2 दिन डाटा हालेर पनि ट्राई गरेको, केही प्रभावकारी देखिनँ। मैले स्कुलमा सम्बन्धित कुरा पनि भने स्कुलमा यो कुरो प्रभावकारी छैन, तपाईँले यो दुःख नगर्नुहोस् भनेर भन्दा पनि उहाँहरूले चाहिँ अब टाइम पासको लागि जस्तो गरे जस्तो, खेलाची गरे जस्तो, बच्चाहरूमाथि चाहिँ खेलवाड गरे जस्तो लाग्छ क्या सर मलाई यो विषयमा के। अब यो प्रयत्न पनि हो एक हिसाबले, यो महामारीको यो सिचुएसनमा केही नभए पनि विद्यार्थीहरूलाई एउटा इङ्गेज गराइराखौँ, उनीहरूको नियमित पाठ्यक्रमलाई चाहिँ अगाडि बढाइराखौँ भन्ने प्रयत्न हो। तर यद्यपि अहिले देशका धेरै स्थानहरूमा विद्यार्थीहरू भर्चुअल क्लासमा संलग्न हुन सकिरहेका छन्। विभिन्न प्राविधिक कठिनाइहरू देखिएका छन् र यो क्लासलाई लिएर प्रश्न चिन्ह खडा पनि भएको अवस्था छ। अहिले धेरै विद्यार्थीहरू यसको पहुँचमा पुग्न सकिरहेका छैनन्। हजुर, 2-3 क्लासलाई प्रभावकारी हुँदैन क्या सर? यसले क्याप्चर गर्न सक्दैन बच्चाहरूले त्यो पढाउनु। हजुर, 2-3 क्लासको बच्चाहरूले त प्रभावकारी कुनै पनि प्रभावकारी हुँदैन त्यसमा पढाएर। कुनै पनि 9-10को बच्चाले अलिकति टिप्न सक्छन्, 12का 11-12का बच्चा केटाकेटीले अलिकति टिप्न सक्छन्, तर 2-3 क्लासका बच्चाले अनलाइन शिक्षामा कुनै पनि प्रभावकारी देख्दैन मैले। त्यति मात्र होइन, सबै विद्यार्थीहरू पहुँचमा पुग्न सकेका पनि छैनन्। यावत समस्याहरू यो अनलाइन क्लासमा पनि देखिएको छ। यद्यपि यस विषयलाई सम्बन्धित निकायको ध्यान आकर्षण होस् र कोरोना महामारी अझै पनि कम भएको अवस्था छैन, सबै कुराहरू सहज हुनेछ भन्ने अपेक्षा गरौँ। अहिलेका लागि गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद।
बुकको बारेमा चाहिँ एकदम गर्नु पर्यो सर, यसलाई चाहिँ पहल गर्नु पर्यो। हस्, हामी सम्बन्धित निकायको ध्यान आकर्षण गराउनेछौँ। पक्कै पनि गुनासो राख्नुभयो, तपाईँले समसामयिक विषयमा आफ्नो जिज्ञासा राख्नु भएको छ। थ्याङ्क यू सो मच। हस् सर, धन्यवाद। दर्शकबिन, अब आजको अर्को विषयतर्फ यहाँहरूको यति बेला ध्यान आकर्षण गराउन चाहन्छु। कैलालीका अधिकांश क्षेत्रमा यति बेला विभिन्न प्रयोजनका लागि भवन तथा सडकहरू धमाधम निर्माण भइरहेका छन्। तर विडम्बना, यसरी निर्माण भएका अधिकांश संरचनाहरू कमसल निर्माण भइरहेका छन्। धनगढी उपमहानगरपालिकाको अधिकांश क्षेत्रमा निर्माण गरिएका सडकहरू अगाडि निर्माण हुँदै तर सम्पन्न नहुँदै पछाडिबाट भत्कने अवस्थामा छन्। यसैको एक उदाहरण हो धनगढी उपमहानगरपालिकाको वडा नम्बर 2 जागृति टोलमा निर्माण भइरहेको 609 मिटरको लम्बाइको कालोपत्री सडक। उपमहानगरको 97,81,000 लागतमा अन्जु निर्माण सेवाले सडक निर्माण सम्पन्न गरेको थियो र निर्माण सम्पन्न भएको 12 दिनमा नै भत्किएपछि यति बेला सर्वसाधारण अजित बनेका छन्। कैलालीबाट टिभी जर्नलिस्ट सुशील ढुङ्गानाले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कैलाली स्थित धनगढी उपमहानगरपालिकाको वडा नम्बर 2 मा रहेको लोकतान्त्रिक चोकदेखि जागृति टोल हुँदै रिङ रोड जोड्ने 609 मिटर लम्बाइको सडकको काम सम्पन्न भएको 12 दिन नपुग्दै भत्किएको छ। धनगढी उपमहानगरपालिकाको 97,81,000 लागतमा अन्जु निर्माण सेवाले सडक कालोपत्रे गरेको थियो। तर निर्माण सम्पन्न भएको 12 दिनमा नै सडक भत्किन सुरु गरेको स्थानीयले बताएका छन्। अहिले सडक ठाउँ ठाउँमा भत्किएको छ। सडक छेउमा रहेको नाली समेत फुट्न थालेको छ र सोही कारण स्थानीयलाई आवत जावतमा समस्या भएको छ। सडकमा गुणस्तरहीन सामग्री प्रयोग गरिएको र बेसमा ग्राभेल समेत कम हालेका कारण सडकको हविगत यस्तो भएको स्थानीय बताउँछन्। पैसा उठाएर हामीले यो रोड बनाउँदाखेरि त्यति बेला राम्रो थियो, हेर्नुहोस् भत्के थिएन, यति राम्रो थियो। पछि अब यो नयाँ विकास गर्ने यो निकास गर्ने भने यो नाला नयाँ निकाले, यो नयाँ नाला निकाल्दाखेरि त जम्मै नाला पनि गति ढङ्गको भएन। अब रोड पनि बनाउँछु भने रोड बनाउँदाखेरि त झन् एउटा राम्रो नै जम्मै भत्केर हेर्नु, त्यो जम्मै भत्किँदै गइहाल्यो, 1 वर्ष पनि भएको छैन। करिब 3 वर्ष आयु तोकेर गरिएको कालोपत्रे सडकमा निर्माण पुरा भएको 12 दिनमै दुबो उम्रिएको र सडक चिराचिरा पर्न थालेको स्थानीय बताउँछन्। पहिला सुरुमा बनाउँदाखेरि राम्रै देखिएको हो हैन, अब यो कुन तरिकाले चाहिँ अब ठेकदार साहबले चाहिँ बनाउनु भएको छ त्यो चाहिँ हामी टाइममा गुनासो चाहिँ पोखिराखेका छौँ नगरपालिकामा र वडा कार्यालयमा गुनासाहरू राखिराखेका छौँ, तैपनि यसको सुनवाई भइराखेको छैन। सडक निर्माण हुने क्रममा उपमहानगरले प्रभावकारी अनुगमन गर्न नसकेको स्थानीयको आरोप छ। रोड राम्रोसँग बनेको छैन, जम्मै भत्केको छ। अनि पछि यो जम्मै चर्केर भत्केर छ। अनि यो समस्या छ। अनि यो पानीको निकास है नदीसम्म पानीको निकास छैन, बिचमा बन्द छ। त्यहाँ त्यो उही समस्याले नि उताबाट नदी आएको बेला सबै भित्रभित्र नि पस्छ। यता ठेकेदार कम्पनी अन्जु निर्माण सेवाका सञ्चालक गङ्गा शाहले सडकको क्षमताभन्दा बढी भारका गाडीहरू सडकमा घुडेकाले सडक भत्केको र भाँसिएको बताउँछन्। काम गर्ने सिलसिलामा कहिलेकाहीँ घरहरू रोडहरू काहीँ पनि त्यो काहीँ सामान्य तलमाथि हुनु गएमा भत्केमा अथवा बढी लोडको गाडीहरू गएर डबल सक्छ। जुन क्षमताको रोड हो त्योभन्दा बढी क्षमताको जान सक्छ त्यहाँ। त्यसरी त्यो भएपछि पनि हामीले त्यसलाई चाहिँ मर्मत गर्नुपर्ने हाम्रो दायित्व हुन्छ 1 वर्षसम्म। धनगढी उपमहानगरपालिकाका डिभिजन इन्जिनियर दिजराज भट्टले भने सडकमा विविध समस्या आएको गुनासो आएपछि मर्मत गर्न निर्माण कम्पनीलाई निर्देशन दिइसकेको बताएका छन्। उता नगर क्षेत्रमा गरिने विकास निर्माणका काममा इन्जिनियर र जनप्रतिनिधिहरूले पहिले नै मोलमलाई गरी कमिसन बापतको रकम तय गरिसक्ने भएको हुँदा निर्माण कम्पनीले जस्तो काम गरे पनि केही भन्न नसक्ने गरेको पाइएको छ। जनप्रतिनिधि र इन्जिनियरहरूले औपचारिकताका लागि मात्र कारबाही गर्छु तथा पुनर्निर्माण गर्न लगाउँछौँ भन्दै आएका छन् र त्यो व्यवहारतः कार्यान्वयन भएको देखिएको छैन। दर्शक महानुभावहरू, यसबारेमा थप कुराकानी गर्छौँ। विशेष गरी नगरको योजना हो यो। उपमहानगरपालिकाले 97,81,000 को लागतमा त्यहाँ सडक निर्माण गर्यो, कालोपत्री गर्यो। तर ठेकेदार कम्पनी अन्जु निर्माण सेवाका सञ्चालकले बताएअनुसार विशेष गरी आफूले निर्माण गरिरहँदा केही भारवान क्षमताका गाडीहरू गुडेका कारणले सडकको अविगत यस्तो भएको भनेर भनिएको छ। यद्यपि 3 वर्षको आयु तोकेर त्यहाँ कालोपत्रे गरिएको थियो, तर सडक निर्माण सम्पन्न भएको 12 दिन नपुग्दै
भत्किने अवस्थामा पुगेको छ स्थानीय नागरिकले बताएअनुसार। यसबारे थप कुराकानी गर्छौँ। स्थानीय हामीसँग जोडिनु भएको छ, स्थानीयसँग कुराकानी गर्छौँ। त्यस पछाडि हामी ठेकेदार कम्पनीका सञ्चालकसँग पनि कुराकानी गर्नेछौँ र यससँग सम्बन्धित अन्य सरकारवाला निकायसँग पनि यसको जवाफ लिनेछौँ। यति बेला स्थानीय हाम्रो सम्पर्कमा हुनुहुन्छ। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो हजुर नमस्कार, सुन्दै हुनुहुन्छ? म सुन्दैछु। यहाँको शुभ नाम? लालसिंह कठरिया। लालसिंह कठरियाजी, यो सडकको विषयमा तपाईँहरूले जुन गुनासो गर्नुभएको थियो, रिपोर्ट प्रसारण गर्यौँ, के भन्न चाहनुहुन्छ? कस्तो शास्ति पाइरहनु भएको छ? अब सही कुरो हो यो जो हजुरले भनिरहेको छ। हजुर त्यो सही हो। अब ठेकदार साहबले अब कस्तो कुन तरिकाले अब रोड बनाउनु भएको छ। अब निर्माण गरिसकेपछि केही दिनपछि चाहिँ तपाईँको चिरा परेर गयो होइन। अब तपाईँको यो गिरातीहरू गिरा गएको थियो। त्यसपछि उहाँले चाहिँ अब त्यो टालटुल गरेर चाहिँ गर्नुभएको रहेछ होइन। हजुर। अनि त्यसपछि ठेकदारकोचोटि आएर त्यो मर्मत गरेर गइसकेपछि फेरि अर्कोचोटि त्यसमा समस्याहरू देख्यो के। त्यसपछि त्यो गरिसकेपछि त्यसपछि त्यो अलकत्रा र हजुरको त्यो बालुवा पकाएको बालुवा र अलकत्रा मिलाएर फेरि गर्नुभएको रहेछ। हजुर। तैपनि त्यसमा चाहिँ अझै अब गाडीहरू चाहिँ गुडिँदाखेरि पनि तपाईँको ठाउँमा चिरा परिसकेको छ। उहाँलाई मैले टाइमसँग पनि 1-2 चोटि पनि भनिसकेका हुँ। इन्जिनियर साहबलाई पनि भन्ने हो, प्राविधिकजीलाई। हस् कठरियाजी, एकैछिन होल्डमा रहनु होला, तपाईँसँग हामी थप कुराकानी गर्ने नै छौँ। यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ, ठिक छ? सुन्दै हुनुहुन्छ? एकैछिन होल्डमा रहनु होला। बनाउनुहुन्छ भनेर भन्नुभएको थियो, अझैसम्म पुग्नु भएको छैन। ठिक छ, हामी बुझ्नेछौँ। यसबारे यति बेला हामीसँग जोडिनु भएको छ अन्जु निर्माण सेवाका सञ्चालक हुनुहुन्छ गङ्गा शाह, हाम्रो सम्पर्कमा हुनुहुन्छ। गङ्गा सर, स्वागत छ यहाँलाई कार्यक्रममा। गङ्गा सर, स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्दै हुनुहुन्छ? गङ्गा सर, यो सडक निर्माणको जिम्मेवारी लिनुभएको रहेछ, विशेष गरी तपाईँले जागृति टोलमा 609 मिटरको यो लम्बाइ रहेको सडक तपाईँहरूले बनाउनु भएको रहेछ। यसमा लापरवाही भयो सर, तपाईँले निर्माण गरेको 12 दिनमा नै सडक भत्कियो, कारण के होला? कुन ठाउँको सर? यो जागृति टोल, यसबारे तपाईँलाई जानकारी पक्कै पनि छ? 609 मिटर लम्बाइको यो सडक जागृति लोकतान्त्रिक चौकदेखि जागृति टोल हुँदै रिङ रोड जोड्ने जुन सडक छ, यो सडक निर्माणको जिम्मेवारी तपाईँहरूले लिनुभएको रहेछ। अनि सडकमा लापरवाही भयो, 12 दिन नपुग्दै सडक भत्कियो, चिरा पर्यो, कालोपत्री उब्कियो भन्ने गुनासो आयो। होइन, त्यो त्यस्तो त के होइन। अब त्यति बेला अब अलि त्यो रात चिसो भयो हुनाले अलिकति चिरा टेकेर फेरि त्यसलाई बनाइसकेको हो। त्यो बेला 12 दिनमा होइन, तुरुन्तै हो त्यो उगा थियो। के भएर भएछ? के भएको, के कमजोरी भएका कारणले यसो भयो सर? अलिक विस्तृतमा बताइदिनुहोस् न, बुझ्ने गरी। आवाज आइरहेको छ सर? तपाईँले टेलिभिजन अन गरिरहनु भएको छ अथवा आवाज डिस्टर्ब भइरहेको छ? यसै पछि गर्नु न। होइन, यति बेला लाइभ कार्यक्रममा छौँ गङ्गा सर, म तपाईँलाई जानकारी गराउन चाहन्छु। म गङ्गा शाह हजुर, एकदमै लाइभ कार्यक्रममा हामी तपाईँसँग प्रश्न लिने जमर्को गरिरहेका छौँ। एकपटक बताइदिनु होला, के भएको हो सर कमजोरी? त्यो डाइरेक्टरको भन्नुभएको सरले? हजुर। त्यही त अब 500 मिटर थियो, पछि हामीले 109 मिटर जति अरू 179 यस्तै थपेर 619 मिटर जति भएको काम। हजुर। त्यसमा अब अरू त त्यस्तो केही भएको होइन। अब पिचमा अलिकता थोडा त्यो समस्या देखेर त्यो पुनः त्यसलाई बनाएको हो पछि होइन। हजुर। अहिले यो बिसाउने दबाएको छ। त्यो अब ठुल्ठुलो गाडीहरू जाँदाखेरि अब त्यो त्यति धान नखेर दब्यो होला जस्तो छेउतिर हो। म पनि आज अघि मसँग कुरा भएको थियो गङ्गा सर। तर तपाईँहरूले 3 वर्षको आयुको जिम्मेवारी लियो, 3 वर्षको आयु भनेर कालोपत्री गर्नुभएको अवस्था थियो। त्यसमाथि तपाईँहरूले यो बेसमा ग्राभेल समेत कम हालेका कारण र गुणस्तरहीन सामग्री प्रयोग गरेका कारण सडक भत्कियो भनेर स्थानीयले बताइरहेका छन्। होइन होइन, त्यस्तो त हुने सक्छ, त्यो हुने होइन। अब त्यो भन्न त अब जसरी गर्नुहुन्छ त्यो ल्याब टेस्ट गरेर सबै त्यो जाँचेर सबै कुरा गरेर चाहिँ त्यो कामहरू हुन्छ। अब गर्दा गर्दै काहीँ त्यो के भयो भन्ने अब त्यो हुन्छ, भएपछि हामीले बनाउने हो, बनाएको पनि हो।
छेउ दुई तिन ठाउँको छेउनिर अलिक दबेको हुनाले त्यो पनि मैले अहिले अब बर्खाको समय छ अब दबे कसरी भन्नुहुन्छ भनेपछि अब त्यहाँ सानो गाडी यति ठाउँमा ठुल्ठुलो गाडीहरू हुन्छ होला त्यहाँ अब छ अब छेउमा लगेर थोडा दबेको जस्तो मैले महसुस गरेको छु अब त्यो पनि अब यो बर्खाको बेला चाहिँ पानी परिरहेको नहोला अब भदौ असौतिर त्यो मर्मत भइहाल्छ अब यो पुनर्निर्माण गर्नुहुन्छ त सर कहिलेसम्म गर्नुहुन्छ बताउनुहोस् त त्यो हुनै सक्दैन हुने पनि हुँदैन हाम्रो हातबाट काम हुँदैन तर स्थानीयले भनिरहेका छन् र सँगसँगै तपाईँहरूले गरेको जुन काम छ यसले पनि यही बताउँछ कि 12 दिनमा नै तपाईँहरूको सडक उप्कियो तपाईँहरूले निर्माणको जिम्मेवारी लिनुभएको थियो तर निर्माण सम्पन्न भएको 12 दिनमा नै सडक उप्कियो सर होइन सर 12 दिन उप्केको होइन 12 दिन उप्केकै छैन एकैछिन होल्डमा रहनु होला यति बेला स्थानीय हामीसँग जोडिनु भएको छ कठरियाजी सुन्दै हुनुहुन्छ कठरियाजी सुन्दै हुनुहुन्छ हजुर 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 बताउनुहोस् त ठेकेदार साहबलाई हामीले लाइभमा जोडेका छौँ बताइदिनुहोस् त त्यहाँ सडकको अभिगत के छ तपाईँहरूले पाउनुभएको शास्ति कस्तो छ त्यो सडकलाई लिएर कमजोरी कहाँनिर भयो तपाईँहरूको फाइन्ड आउट के छ बताइदिनुहोस् त अब कमजोरी सर यस्तो छ अब उहाँले चाहिँ गर्दाखेरिको अब अलिकति लापरवाही पनि मलाई त लाग्छ होइन हजुर लापरवाही भनेपछि अब राम्रोसँग चाहिँ भनेको अनुसारले चाहिँ गरिदिएको भए हुन्छ त्यसमा मेटेरियलहरू पनि कम पर्यो जस्तो लाग्छ मलाई त हजुर अब जस्तै अब सुरुमा अब हाम्रो यतातिर यो लगभग 100 मिटर जतिको तपाईँको पहिला सुरुमा गराबिल चाहिँ त्यसमा पिच थियो अलिकति बाटो अलि उच्च खालको थियो त्यसलाई चाहिँ पुरै माटो सबै लगेर अनि त्यसपछि पुरै माटो लगेर फेरि गराबिल हाल्यो होइन हजुर अब गराबिल चाहिँ लगाइसकेपछि त्यसमा फर्स्टमा बेस जो छ यो गराबिलहरू त्यो गराबिल पनि कम पर्यो अनि त्यसमा अब भाइब्रेसनहरू पनि कम पर्यो जस्तो लाग्छ त्यो दबाई अलिकति रोलिङ चाहिँ कम पर्यो राम्रोसँग साइडमा च्याप्न सकेन अनि यो गराबिलको क्वान्टिटी कम पर्यो त्यसपछि सेकेन्डमा यो गिट्टीहरू पनि कम पर्यो त्यसपछि अब अलकत्राको त लगभग ठिकै थियो होइन अब बिचबिचमा पनि अब त्यो अलकत्राले अलिकति कमजोरले हो या कस्तो तरिकाले अब कमजोर खाले मोडलको हो त्यसले गर्दाखेरि उ गरायो अब त्यो भएर अलिकति साइडमा यो घाँटीहरू हिँड्दाखेरि त्यो चर्केर गइरहेको छ कि सबै हजुर त्यो चर्किसकेको छ अब त्यसले उहाँले चाहिँ अब कुन तरिकाले हो त्यो चाहिँ गरिदिनु पर्यो गङ्गा सर सुन्दै हुनुहुन्छ हजुर अहिले सुनेको सर अनि अब तपाईँहरूले यो बेसमा ग्राभेल समेत कम हाल्नु भएको र त्यहाँ विशेष गरी त्यहाँ जति मेटेरियलहरू लगाउनु पर्ने थियो त्यो कम एकदमै तपाईँहरूले त्यसमा बदमासी गर्नुभएको रहेछ त्यो कारणले गर्दाखेरि चाहिँ सडकको अवस्था यो भयो 12 दिनमा नै उप्कियो सर कालोपत्रे उप्किएको छ चिरा पडेको छ सडक होइन त्यो छेउतिर त्यही भन्दा मैले त्यहाँ पहिले चाहिँ इस्टिमेटमा हाम्रो नक्सामा चाहिँ 1 मिटर साइड छोडेर गर्ने भनेर त्यो अनुसारको तयारी हुने थियो हजुर अनि गाउँलेवालाले चाहिँ त्यसरी गएर नमानेर छेउसम्म गर्ने भनेपछि त्यो छेउसम्म गरेको हजुर अब छेउतिरसम्म अलिकता त्यहाँ त्यो अलि त्यो कम्प्याक्सन पनि कम हुनसक्छ नालीको त्यो वाल भत्किन्छ भनेर कम भएको हुनसक्छ अब त्यो छेउतिर भएको हुनाले मैले महसुस गरेको कि अहिले त्यति बेला त कम भएको महसुस थिएन अहिले चाहिँ हेर्दाखेरि छेउतिर दबा हुनाले हजुर अब तपाईहरुले नगरपालिकाले चाहिँ के भनिरहेको छ त बताउनुस् त नगरपालिकाले के भनिरहेको छ नगरपालिका त्यो मर्मत गर्नु पर्यो भन्दै हुनुहुन्छ अस्ति अब बर्खा पानी परेर गर्न सकिएन हजुर अब यो साउन पछि भदौतिर अलि ठीक हुन्छ तब गर्ला भनेर भनेको 3 वर्षका लागि भनेर तपाईले कालोपत्रे गर्नु भएको 3 वर्षको आयु राखेर तर 12 दिनमा नै उप्कियो सर यो त तपाईको कम्पनीमाथि पनि एउटा ठुलो यो बदनामी पनि त हो नि सर हैन 12 दिनमा उप्किएको पनि छैन त्यो त्यस्तो हुँदैन 12 दिनमा भत्किन सुरु भयो नि सर किन भएन यही हैन अब हैन सर अब 10 टनको गाडी 18 टनको गाडी हाल्यो भने त त्यो दब्ने त हो दबेको मात्र भत्केको हैन अब तपाईहरुले पुनर्निर्माण यसको निर्माण कहिलेसम्म गरिसक्नुहुन्छ सर त्यो पनि तपाईहरुले त्यो भरपर्दो रूपमा गर्नुहुन्छ कि गर्नुहुन्न यो पनि शंकाको विषय छ हैन यसपछि त्यसको मर्मत चाहिँ अहिले हुन्छ अब यो बर्खापछि कहिलेसम्म गरिसक्नुहुन्छ सर बर्खापछि हुन्छ सर हजुर यो बर्खापछि हुन्छ असार पछि हजुर बर्खा सकिएपछि अब साउन भनेपछि भदौतिर होला
समय र जानकारीका लागि धन्यवाद। यो विषयलाई हामी फलोअप गर्नेछौँ र के भएको रहेछ हामी विशेष गरी प्राविधिकहरूसँग पनि बुझ्ने कोसिस गर्नेछौँ। ठिक छ त्यो पनि हेरेर बुझेर आएको त्यो अनुसार जानकारी। हस्, तपाईँहरूले जिम्मेवारी लिएको काम अलि सही तरिकाले इमान्दारीपूर्वक गर्नुहोला सर। यो 3 वर्ष आयु राख्नु भएको 12 दिनमा नै उक्किने यो त लाजमर्दो विषय हो होइन। त्यो चाहिँ 12 दिन उक्किएको छैन र उक्किँदैन त्यो अब कसले के भने तिमीलाई थाहा भएन सर। उक्किएन भन्नुहुन्छ, तपाईँ जानुभएको छ, तपाईँले निर्माण सम्पन्न गरिसके पछाडि यो सडकमा तपाईँ जानुभएको छ सर यो सडक हेर्नका लागि। होइन त्यो 12 दिन होइन, सरकारले त्यो 1 दिन अलिकति त्यसमा दानाहरू निस्केको हुनाले पुनः त्यसलाई चाहिँ माथिबाट डबल गरेको हो। त्यो भएको उक्किएको होइन सर। त्यो खै अब कोलतारको चिसो भयो कि के कारणले गर्दा दाना निस्किएर माथिबाट त्यसरी माथिबाट तत्कालै 12 दिन पुऱ्याएन, दोस्रो तेस्रो दिनमै गरिरहेको। अहिलेका लागि म तपाईँसँग छुट्टिन्छु। समय र जानकारीका लागि धन्यवाद र यसबारे हामी थप बुझ्ने कोसिस गर्नेछौँ। यति बेला म अनुरोध गर्न चाहन्छु विशेष गरी प्राविधिकज्यूहरूलाई पनि हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गर्छौँ। दिजराज भट्ट हुनुहुन्छ जो प्रमुख इन्जिनियर हुनुहुन्छ, उहाँसँग हामी टेलिफोन सम्पर्क गर्ने कोसिस गरौँ, एकपटक यसबारे बुझ्नेछौँ। दर्शक महानुभावहरू, विशेष गरी विकास निर्माणमा हुने गरेका लापरवाहीबारे हामीले देखाउँदै आएका छौँ। जति देखाए पनि जति सुकै कार्यक्रममा प्रस्तुत गरे पनि सम्बन्धित निकायको ध्यान आकर्षण गराए पनि विशेष गरी सरकारवाला निकायहरूले ठेकेदार कम्पनीलाई हामीले पुनर्निर्माण गर्नका लागि भनेका छौँ, उनीहरूलाई बनाउनका लागि भनेका छौँ भनेर आश्वासन दिनुहुन्छ, प्रतिबद्धता जनाउनुहुन्छ, तर व्यवहार त त्यो कार्यान्वयन हुँदैन। सडकको अवस्था उस्तै रहन्छ र विशेष गरी धनगढी उपमहानगरपालिकाका अहिले विभिन्न क्षेत्रमा निर्माण भइरहेका सडकमा पनि विभिन्न किसिमका लापरवाहीहरू देखिएका छन्, जसमध्येको एक उदाहरण लोकतान्त्रिक चोकदेखि जागृति टोल हुँदै रिङ रोड जोड्ने 609 मिटरको यो लम्बाइ रहेको सडक सम्पन्न नभएको 12 दिनमा नै उप्किन सुरु गर्यो। विशेष गरी 3 वर्षका लागि 3 वर्षीय आयुको त्यहाँ कालोपत्रे गरिएको थियो, तर 12 दिन नपुग्दै सडकमा चिरा पर्न सुरु भयो, दुबो उम्रिन सुरु भयो। यद्यपि यसको लागत भने 97,81,000 रहेको छ र धनगढी उपमहानगरपालिकाको यो लागतमा सडक निर्माणको काम भइरहेको छ। दर्शक यस विषयमा हामी थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, यद्यपि हाम्रो टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। यो सडकको अवस्थाको बारेमा स्थानीय नागरिकले गुनासो गरिरहेका छन्, तर यति बेला प्राविधिक जो हुनुहुन्छ प्रमुख इन्जिनियर दिजराज भट्ट, उहाँको मोबाइल स्विच अफ बताइरहेको छ। यद्यपि हामीसँग अर्को सम्पर्क नम्बर पनि रहेको छ, साइड हेर्ने इन्जिनियर हुनुहुन्छ प्रदीप राज आचार्य, उहाँको नम्बर पनि व्यस्त बताइरहेको छ। खैर हामीले यो विषयलाई लिएर ठेकेदार कम्पनी जो अन्जु निर्माण सेवाका सञ्चालक हुनुहुन्छ गङ्गा शाह, उहाँसँग कुराकानी गरेका छौँ र स्थानीय नागरिकले पनि आफ्नो गुनासो राख्नु भएको छ। उहाँहरूले पनि बताउनु भएको छ कि सडक निर्माणका क्रममा भएको फितलो अनुगमन र सँगसँगै त्यहाँ ठेकेदार कम्पनीले गरेको लापरवाही र मेटेरियल जुन हिसाबले आवश्यक पर्दथ्यो त्यो आवश्यक अनुसार मेटेरियल प्रयोग नगरेका कारणले सडक भत्किएको भनेर गुनासो गर्नुभएको छ। यद्यपि यस किसिमको लापरवाही अहिले मुलुकका धेरै स्थानमा देखिने गरेको छ। ठेकेदारका तर्फबाट हुने गरेका लापरवाही र सरोकारवाला निकायका तर्फबाट हुने गरेको फितलो अनुगमनको कारण सडकको दुर्दशा मुलुकका धेरै स्थानमा हामीले देख्न सक्दछौँ। यसतर्फ सम्बन्धित निकायले आफ्नो ध्यान आकर्षण गराओस् हामी बारम्बार भनिरहेका छौँ, तर ध्यान आकर्षण हुन सकिरहेको छैन र मुलुकमा निर्माण हुने सडकको अवस्था सुध्रिने छाँटकाट पनि देखिएको अवस्था छैन। यद्यपि हामी खबरदारी भने गरिरहन्छौँ। यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट? सर म वीरबहादुर साउद बोल्दैछु। वीरबहादुर साउदजी कहाँबाट कल गर्दै हुनुहुन्छ? सर अहिले त म कैलाली के अरे कञ्चनपुरमा हो सर, होइन? म त्यही कर्मथलो भने हाम्रो काठमाडौँ नै हो सर, होइन? हजुर, आफ्नो समस्या राख्नुहोस् न। मेरो समस्या के छ भन्दाखेरि सर, अब पहिला त हामी धेरैजना मजदुरहरू निष्कासित गर्यो पशुपति फुड्स आगन भन्ने कम्पनीले। हजुर। अनि त्यसपछि मैले श्रम कार्यालय चाहिँ निवेदन दिएर त्यहाँबाट पनि फैसला भइसकेको अवस्था र श्रम कार्यालयबाट पनि फैसला भइसकेको अवस्था। अनि त्यसपछि कार्यान्वयनको लागि श्रम कार्यालयले चाहिँ उसलाई कम्पनीलाई चिठी लेखेको, कम्पनीले सुनवाई नगरेको। यो कम्पनी चाहिँ इन्टरनेसनल हो, त्यसमा चाहिँ गैर नेपाली नागरिकहरू धेरै छन्। अनि यो नेपाली चाहिँ धेरै यातना भोगिरहेको अवस्था छ। मलाई सहित धेरै यातना दियो सर, धेरै दुःख दियो। मैले शान्ति सुरक्षाको लागि निवेदन पनि दिएको थिएँ मैले जिल्ला प्रशासनमा। हजुर। अनि अहिले
मैले फेरि त्यसले सर्वोच्चमा लगेर मुद्दा हाल्यो, फेरि मुद्दा हालेपछि सर्वोच्चबाट पनि मुद्दा जितिसकेको अवस्था हो। अहिलेसम्म चाहिँ कार्यान्वयन गर्नलाई चाहिँ हाम्रो मजदुरको फोन रिसिभ गर्दैन सर त्यो यो कम्पनीको मेन मान्छेले। अहिले कम्पनीको नाम के भन्नुभएको थियो? पशुपति फुड्स आँगन। पशुपति फुड्स आँगन भनेर चाहिँ परिचित भएको कम्पनी हो। अहिले चाहिँ तपाईँको चाहिँ यो आकाश फुड्स र शिवम फुड्स नामले चाहिँ खोलेको छ। फेरि यो पशुपति फुड्स बन्द गरेर उसले चाहिँ बाहिरी रुममा चाहिँ बन्द गरेको अवस्था छ र भित्री रुममा चाहिँ यो पशुपति फुड्स नै राखेको छ। उसले के अरे नेपाली मजदुरहरूलाई हटाउनलाई चाहिँ त्यस्तो गरेको। 50 जना मजदुरमा 30 जना हटाइसक्यो अहिले लकडाउनको अवधिभित्र। अब 20 जना मात्र बाँकी छ। उनीहरू पनि आन्दोलनमा हुनुहुन्छ। म जस्तै प्रक्रिया उनीहरूलाई पनि चालेको छ सर। अनि त्योभन्दा अगाडिको हामी चाहिँ 3-4 जना बाँकी रहेको साथीहरू चाहिँ अहिले 3 जना साथी छ। न हामीहरूलाई हिसाब किताब दिएको छ, न चाहिँ हाम्रो चाहिँ के अरे पाउने उपदानहरू यो सञ्चय कोषहरू अहिलेसम्मको चाहिँ केही पनि दिएको छैन सर। हामीले वीरबहादुरजी यो कम्पनीले के काम गर्छ? तपाईँहरू के काम गर्नुहुन्थ्यो यसबारे बताइदिनुहोस्। हामी चाहिँ होटल हो सर, त्यो मजदुर हो हामी होटलको। हजुर होटलको मजदुर हो। अब उसले चाहिँ नेपालीलाई चाहिँ पेल्ने प्रक्रिया र इन्डियन गैर नेपाली नागरिकलाई चाहिँ उसले चाहिँ अलिकति आफ्नो तरिकाले आफ्नो हिसाबले चाहिँ हिँड्न सक्ने अवस्था गरेर चाहिँ कुरो गर्छ सर। यो कार्यालय कुन ठाउँमा छ? काठमाडौँमा 4-5 ठाउँमा छ सर यो। ए हजुर। अनि विराटनगरमा छ, यसको पोखरामा छ। तपाईँको चाहिँ यो इन्टरनेसनल कम्पनी नै हो सर यो। हस्, हामी बुझ्ने कोसिस गर्नेछौँ। तपाईँले विशेष गरी त्यहाँबाट आफूले मजदुरी गरेको केही पारिश्रमिकहरू नपाएको र सँगसँगै केही होइन सर, अहिलेसम्म केही पनि पाएको छैन। मैले चाहिँ कति समय काम गर्नुभयो? फैसला भइसक्यो यही 13 गते वैशाख 13 गते। ए हजुर। फैसला भएको हो सर। त्यसको पनि आनाकानी गरिरहेको अवस्था छ। साउले फोनै उठाउँदैन। यस्तो लकडाउनमा पनि बिहाल भइसकेको अवस्थामा चाहिँ त्यो कम्पनीले कर सहित छल्ने अवस्था गर्छ। त्यसले कर छलिरहेको अवस्था हुन्छ। एउटा चाहिँ बिल अर्कै किसिमको निकाल्छ भने आफूले चाहिँ चलाउने बिल अलग हुन्छ सर। हस्, हामी तपाईँसँग सम्पर्क गर्नेछौँ। हाम्रो टिमका साथीहरूले सम्पर्क गर्नुहुनेछ र यसबारे थप विस्तृत उहाँहरूको सम्पर्क नम्बर उहाँहरूलाई कसरी कन्ट्याक्ट गर्न सकिन्छ हामी गर्ने कोसिस गर्नेछौँ। र तपाईँले बताएअनुसार त्यहाँ तपाईँ मात्र होइन अन्य धेरैजना व्यक्तिहरू यसरी पीडित हुनु परेको बारे पनि जानकारी गराउनु भएको छ। यसको वास्तविकता बुझ्ने कोसिस गर्नेछौँ। छोटोमा म एउटा कुरा के भन्न चाहन्छु सर भन्दा जुन मजदुर सङ्गठन भन्ने छ त्यहाँ अब जीवन लगायतको ठुला बनाउँदाहरू सर अहिले तिनीहरूले गर्दा पनि मजदुर धेरै चाहिँ आतङ्की र मतलब आफ्नो आफ्नो अब पार्टीको हिसाबले चाहिँ उनीहरूले राजनीतिक हिसाबले चाहिँ गरेर चाहिँ मजदुरलाई चाहिँ तहस नहस पारेको अवस्था पनि छ सर। अहिले त्यस्तो पनि अवस्था छ सर त्यहाँ। हस्, हामी बुझ्नेछौँ। वीरबहादुरजी आफ्नो गुनासो राख्नुभयो, धेरै धेरै धन्यवाद। हुन्छ सर। हस् सर, यसलाई चाहिँ हामी चाहिँ फलोअपको रूपमा चाहिँ अझै पनि हामी आशा गर्नेछौँ। हाम्रो चाहिँ मजदुरको लागि चाहिँ केही सहयोग हुन्छ भन्ने आशले यो 24 न्युजलाई चाहिँ हामीले चाहिँ पहिलादेखि नै मैले के अरे फोन गरिरहेको थिएँ, सम्पर्क गर्न खोजिरहेको थिएँ। हस्, हामी तपाईँलाई सकेको मद्दत गर्नेछौँ। आफ्नो तर्फबाट सकेको तपाईँलाई मद्दत गर्ने कोसिस गर्नेछौँ। छुट्टिन्छौँ अहिलेका लागि। धेरै धेरै धन्यवाद। हस्, धन्यवाद सर। हस् सर। दर्शक आजका लागि कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै आपद विपदमा पर्नु भएको छ भने हामीलाई सम्पर्क गर्नका लागि टोल फ्री नम्बर 1660 011 2424, यसै गरी एनसेल नम्बर 98 015 7 2424 र भाइबर नम्बर 98 84 011 037 मा तपाईँले कल गर्न सक्नुहुनेछ। र 24 हेल्प डेस्कमा तपाईँले आफ्नो जिज्ञासा गुनासोहरू 24 घण्टा टिपाउन सक्नुहुनेछ र समाजमा भएका कुनै पनि बेथिति, विसङ्गति, भ्रष्टाचार, अनियमितता विरुद्ध आफ्नो खबरदारी निरन्तर गर्न सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रमबाट बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।